अर्को परिचय अनि आज हामीसँग कुन कुन गाडीहरू छ भनिदिनु सर. हेलो एन्ड नमस्ते. धनेश्वर अटोमोबाइल्स एन्ड रिकन्डिसन प्रणाली बालाजुबाट म पूजन थापा छेत्री. आज चाहिँ मैले भिडियोकै सुरुवातमा चाहिँ हजुरहरूमा चाहिँ ट्याक्सी लिएर आएको छु. ट्याक्सी हजुरहरूले हेर्न सक्नुहुन्छ. सुरुवातमै म हजुरहरूलाई ट्याक्सी देखाउन गइरहेको छु. जो 2015 मोडलको हुन्डाईको डिलाइट प्लस ट्याक्सी हो भने सिङ्गल लाइन गाडी कम्पनी कलरमा रहेको छ. हजुरहरूले देख्न सक्नुहुन्छ. यसको प्राइस चाहिँ जम्मा 23,50,000 मात्र छ भने यो भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला. के छ सर, यो फाइनेन्सको सुविधा छ कि छैन यसमा? फाइनेन्सको सुविधाहरू चाहिँ छ. 5,00,000 भन्दा माथि डाउन पेमेन्ट भयो भने हजुरले चाहिँ आएर छानी चाहिँ ट्याक्सी लिएर गएर चाहिँ आफ्नै देशमा स्वरोजगार मालिक बन्न सक्नुहुन्छ. आज चाहिँ हामीले एकदम छानी ट्याक्सीहरू देख्न पाइरहेछौँ होइन. त्यस्तै गरी यो कति मोडलको के छ सर? यो भर्खरै मैले हजुरहरूलाई हुन्डाई कम्पनीको युएन ट्याक्सी देखाएँ भने अब चाहिँ हजुरहरूलाई म सुजी कम्पनीको चाहिँ अल्टो ट्याक्सी देखाउन गइरहेको छु. यो चाहिँ 2018 मोडलको चाहिँ ट्याक्सी हो भने हजुरले देख्न सक्नुहुन्छ. ट्याक्सी फ्रेस एन्ड फाइन छ भने, सिङ्गल लाइन ट्याक्सी छ भने कम्पनी कलरमा रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ. यसको प्राइस चाहिँ जम्मा 28,50,000 मात्र छ भने हजुरहरू यदि थोरै पैसा छ र बेरोजगार भएर बसिरहनु भएको छ भने हजुरहरूलाई रोजगार दिन चाहिँ धनेश्वर अटोले चाहिँ अफर लिएर आएको छु. हजुरहरूले आएर चाहिँ धनेश्वर अटो चाहिँ भिजिट गरिदिनु होला. कति जति डाउनलोड गर्नुपर्छ सर पैसा चाहिँ? डाउन पेमेन्ट चाहिँ हामीसँग 5,00,000 भन्दा माथि जति गर्दा नि हुन्छ. 5,00,000 भन्दा जति पनि गर्छ, कति वर्षसम्म हुन्छ सर यहाँ चाहिँ? यो चाहिँ अब 5 वर्ष 10 वर्ष 7 वर्ष जति वर्षलाई पनि हुन्छ हजुर. हजुर, त्यस्तै गरी अर्को फेरि हामीले देख्न सक्छौँ है. त्यस्तै गरी हजुरले अर्को ट्याक्सी देख्न सक्नुहुन्छ. यो 2016 मोडलको ट्याक्सी हो भने यसको प्राइस 23,50,000 राखेको छ भने गाडी हजुरले देख्न सक्नुहुन्छ. फुल डेकोरेसनमा छ भने एकदम गाडी बबाल छ. कति भन्नु सर यसको प्राइस चाहिँ? यसको प्राइस चाहिँ जम्मा 23,50,000. 23,50,000 हजुर. त्यस पनि तपाईँको फाइनेन्सको सुविधा भइहाल्छ. फाइनेन्स सुविधा हुन्छ. तर आज त हामीले छानी ट्याक्सी पाउन सक्छौँ है सर? आज चाहिँ एकदम मैले चाहिँ भिडियोको सुरुवातमै ट्याक्सी लिएर आएको छु भने त्यसै क्रममा अर्को ट्याक्सी हजुरले देख्न सक्नुहुन्छ. यो चाहिँ 2016 मोडलको अल्टो सुजी कम्पनीको अल्टो ट्याक्सी रहेको छ भने यसको प्राइस चाहिँ जम्मा 24,00,000 कोट गरेर छ भने त्यसमा पनि नेगोसिएट प्राइस हुन्छ. हजुरहरूसँग यदि थोरै लगानी छ भने पनि आफ्नै देशमा स्वरोजगार बन्न सक्नुहुन्छ. बेरोजगारबाट स्वरोजगार बन्दै स्वरोजगार मालिक बन्न चाहिँ धनेश्वर अटोले चाहिँ अफर लिएर आएको छ. हजुरहरूले चाहिँ कम्पनी भिजिट गर्न सक्नुहुन्छ. हजुर, त्यस्तै गरी फेरि अर्को हामीले देख्नेछौँ होन्डाईको एक ट्याक्सी. अर्को देख्न सक्नुहुन्छ, यो 2016 मोडलको हुन्डाई डिलाइट प्लस रहेको छ भने यो चाहिँ एसीवाला ट्याक्सी हो. यो पनि सिङ्गल लाइन गाडी कम्पनी कलरमा हजुरले देख्न सक्नुहुन्छ भने फुल डेकोरेसन छ, गाडी एकदम दामी छ भने यसको प्राइस चाहिँ जम्मा 24,00,000 मात्र राखेको छ भने यो पनि नेगोसिएबल प्राइस हो. हजुर यदि किस्ताबन्दीमा दिन चाहनुहुन्छ भने हजुरले चाहिँ धनेश्वर अटो चाहिँ भिजिट गर्न सक्नुहुन्छ. हजुर, किस्ताबन्दीमा चाहिँ यसलाई कति चाहिँ जति डाउन पेमेन्ट गर्नुपर्छ सर? किस्ताबन्दीमा चाहिँ यसलाई चाहिँ 5,00,000 भन्दा माथि जति गर्दा नि हुन्छ. तर प्राइस चाहिँ किस्ताबन्दीमा जति डाउन पेमेन्ट कम छ त्यति नै धेरै पर्न जान्छ भने यो चाहिँ क्यास मूल्य हो. के छ कागजपत्रहरू केही चाहिन्छ सर? कागजपत्रहरू चाहिँ केही पनि चाहिँदैन. नागरिकता लाइसेन्स बिवर्गको लाइसेन्स चाहिन्छ भने नागरिकता चाहियो, त्यहाँबाट फोटो चाहियो, अन्त र फ्यामिलीमा एकजना ग्यारेन्टी बस्ने चाहिँ नै चाहियो. धितो चाहिँ के हुन्छ सर? धितो केही पनि हुँदैन, यही ट्याक्सी नै हुन्छ धितो. ए, भन्नाले धितो यही ट्याक्सी नै हुन्छ. ट्याक्सी यो किन्न खरिद गर्नु पऱ्यो भने एउटा लाइसेन्स र नागरिकता अनि एकजना साथी चाहियो. एकजना साथी भए भयो. मात्रहरूका 7,00,000मा चाहिँ ट्याक्सी लिएर आएको छु मैले. हजुरले हेर्न सक्नुहुन्छ, यो चाहिँ 2004 मोडलको ट्याक्सी हो भने पेट्रोलबाट चलायो भने 2-3 वर्ष मजाले चल्छ भने यसलाई चाहिँ इभी बनाएर इलेक्ट्रिकबाट चलाउन पनि मिल्ने गाडी छ भने हजुरले देख्न सक्नुहुन्छ. एकदम दामी छ गाडी. त्यति मात्र नभएसँग हजुरले किस्ताबन्दीमा पनि पाउनुहुन्छ. हजुरले यदि इभी लिन चाहनुहुन्छ भने पनि यसलाई चाहिँ स्क्र्याप गराएर हजुरले चाहिँ इभीमा कन्भर्ट गराएर चाहिँ इभी ट्याक्सी चलाउन सक्नुहुन्छ. पूजन सर, हामीले आज ट्याक्सी त छानी धेरै नै देख्यौँ भनेपछि अलै गरिखाने गाडी पनि हामीले देखिरहेछौँ है. यो कुन चाहिँ हो भनिदिनुहोस् न सर. भर्खर मैले हजुरहरूलाई धेरै ट्याक्सी देखाएँ भने अब चाहिँ गरिखानीमै आइरहेको छु म. यो चाहिँ 2014 मोडलको ओमिनी 8-सिटरको भ्यान रहेछ भने हजुरले देख्न सक्नुहुन्छ. ग्रे कलरमा छ भने गाडी, यो सिङ्गल लाइन छ, 57,000 मात्रै रहनु भएको छ भने गाडी कम्पनी कलरमै रहेको छ. गाडी एकदम राम्रो छ. यो गाडीको प्राइस चाहिँ जम्मा 8,50,000 मात्र छ भने यो चाहिँ नेगोसिएबल प्राइस हो. हजुरले आज भिजिट गर्न सक्नुहुन्छ, गाडी टेस्ट ड्राइभ गरेर चित्त बुझाएर लान सक्नुहुन्छ. हजुर, त्यस्तै गरेर अर्को हामीले देख्न सक्छौँ है सर. यो कुन चाहिँ हो सर? यो चाहिँ 2019 मोडलको इको कारको भ्यान रहेको छ भने गाडी हजुरले देख्न सक्नुहुन्छ. व्हाइट कलरमा गाडी एकदम फ्रेस एन्ड फाइन छ भने फुल कन्डिसनमा छ. यसको प्राइस चाहिँ जम्मा 9,90,000 राखेको छ भने यो पनि नेगोसिएबल प्राइस हो. हजुरहरू यदि व्यवसाय गर्दै हुनुहुन्छ भने चाहिँ यो गाडी लिएर गएर हजुरले व्यवसाय गर्न सक्नुहुन्छ. सर, के छ हामीले चाहिँ अन्य गाडीहरू मात्रै नभएर बाइक पनि ल्याएर एक्सचेन्ज गर्न सकिन्छ नि सर यहाँ हामीसँग चाहिँ? बाइक, स्कुटी, प्राइभेट गाडी, त्यहाँबाट भ्यानहरू, ट्याक्सीहरू जुनैसुकै लान अथवा दिन सक्नुहुन्छ, एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ हजुरले. त्यस्तै गरी यो पनि गाडी गरिखाने गाडीमै पर्न जान्छ भने यो चाहिँ 2010 मोडलको ओमिनी 8-सिटरको भ्यान रहेको छ भने गाडी हजुरले देख्न सक्नुहुन्छ. सिल्भर सिटी कलरमा छ भने फुल डेकोरेसन छ, फेस एन्ड फाइन छ, सिङ्गल स्क्याच पनि छैन, गाडी एकदम राम्रो छ भने यसको प्राइस चाहिँ
जम्मा 675,000 मात्रै हामीले उड गरेछौँ भने यो चाहिँ हजुरहरूको लागि नेगोसिएबल प्राइस हो। हजुरले आएर मजाले टेस्ट ड्राइभ गरेर लिएर हेरेर हजुरहरूले किन सक्नुहुन्छ। सर अहिले त हामीले कमर्सियल गाडीहरू र ट्याक्सीहरू देख्यो भने मैले अगाडि यहाँ देखिरहेको छु सर, प्राइभेट गाडी पनि छ होइन सर हामीका? प्राइभेट गाडी पनि छ हजुर। कति मोडलको के हो सर यो? यो चाहिँ 2009 मोडलको चाहिँ अल्टो एलएक्स हो भने यसमा एसी एकदम राम्रो छ, हजुरले देख्न सक्नुहुन्छ। गाडी क्लिन छ, हजुरको अगाडि छ, फुल डेकोरेसन छ भने यसको प्राइस चाहिँ जम्मा 950,000 छ भने चाहिँ नेक्स्ट प्राइस हो। यसमा पनि डिस्काउन्ट हुन्छ, हजुरले आएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ। सर भर्खरै मात्रै हामीले सुजुकीकै गाडी देख्यौँ भनेपछि फेरि अहिले सुजुकीकै प्राइभेट छ है सर, कति मोडल प्राइस के छ सर? हजुर यो चाहिँ 2015 मोडलको अल्टो एलएक्स साइज छ भने हजुरले देख्न सक्नुहुन्छ। रेड कलर छ गाडी, एकदम फ्रेस एन्ड फाइन छ भने एसी पावर स्टिङ पावर युनिट हजुरले पाउन सक्नुहुन्छ भने म्युजिक सिस्टम पनि छ, गाडी फुल डेकोरेसनमा रहेको छ भने यसको प्राइस चाहिँ जम्मा 12,50,000 कोट गरेको छ भने चाहिँ हजुरहरूको लागि नेक्स्ट प्राइस हो, गाडी एकदम फ्रेस छ। तर हामीसँग सुजुकी नभइकन हुन्डाईको पनि देखिरहेको छौँ रिसेल भ्यालु भएको, कति मोडल प्राइस के राख्नु भएको छ सर? यो चाहिँ नेपालमा एक नम्बरमा बस्न सफल भएको हुन्डाईको कम्पनीको सेन्ट्रो जिङ रहेको छ भने हजुरले देख्न सक्नुहुन्छ। 2007 मोडलको चाहिँ सेन्ट्रो फुल अप्सन रहेको छ भने गोल्डन सिल्भर कलरमा रहेको छ, गाडी फ्रेस एन्ड फाइन छ भने यसको प्राइस चाहिँ जम्मा 10,50,000 हामीले कोट गरेको छौँ भने चाहिँ नेगोसिएबल प्राइस हो। हजुरले आएर चाहिँ गाडी टेस्ट ड्राइभ गरेर मजाले चित्त बुझाएर चाहिँ लान सक्नुहुन्छ। यो चाहिँ एकदम सस्तो प्राइसमा हजुरहरू यो बर्खाको बेला हजुरहरू यदि भिज्दै हिँड्नु भएको छ भने यो चाहिँ 2006 मोडलको मारुति कार रहेको छ भने 5-6 जनासम्म यसमा आरामले यात्रा गर्न मिल्छ भने यसको प्राइस चाहिँ जम्मा 4,50,000 मात्र कोट गरेको छ भने पनि नेगोसिएबल प्राइस हो। हजुरले देख्न सक्नुहुन्छ रेड कलरमा गाडी एकदमै बवाल छ, मात्र 4,50,000 50,000 गाडी नै आयो, गाडी नै आयो कार। त्यसमा पनि तपाईँको केही न केही अलिअलि त डिस्काउन्ट दिइहुन्छ मजाले मजाले। अनि के छ यसलाई पनि एक्सचेन्ज गर्न सकिन्छ होइन बाइक? एक्सचेन्ज गर्न सकिन्छ, यो बुलेट बाइक लिएर आउनुभयो भने बराबरी पनि एक्सचेन्ज गर्न सकिन्छ। यो बुलेट बाइककै दाममा गाडी आयो, बुलेट बाइककै मूल्यमा कार आयो। त्यस्तै गरी हजुरले देख्न सक्नुहुन्छ फेरि पनि हुन्डाई कम्पनीको मैले गाडी लिएर आएको छु भने यो चाहिँ हुन्डाई कम्पनीको आइटेन म्याग्ना 1.2 रहेको छ भने 2009 मोडलको हजुरले देख्न सक्नुहुन्छ। यसको प्राइस जम्मा 12,50,000 हामीले कोट गरेको छौँ भने त्यसो पनि यो नेक्स्ट प्राइस हो, गाडी फ्रेस छ एकदम फाइन छ, सिङ्गल स्क्याच पनि छैन, हजुरले देख्न सक्नुहुन्छ। सरको परिचय पाउन छोटो। मेरो सर दिनेश रोका, धनेश्वर अटोमोबाइलमा म सर ट्याक्सीको म्यानेजमेन्ट हेरिराखेको छु। ए भन्नाले तपाईँले चाहिँ ट्याक्सीको सम्पूर्ण चाहिँ धनेश्वर अटोमा जुनै पनि ग्राहक आयो भने हजुरसँग कुराकानी गरे हुन्छ होइन सर? हजुर सर हजुर हजुर। के छ सर योजना के लिएर आउनु भएको छ अहिले? अब धनेश्वर अटो त धेरै नै पुरानो हो, ट्याक्सी चाहिँ धेरै नै कारोबार भइसकेको छ। हजुर हजुर। तपाईँको चाहिँ योजनाहरू के लिएर आउनु भएको छ भन्नुहोस्? अब सर हाम्रो त सर ट्याक्सी किस्ताबन्दीमा सर दिने चाहिँ हामीले म्यानेजमेन्ट गरिरहेछौँ सर, 5,00,000 लगानी लिएर क्यासमा पनि हुने होइन सर, अब गरिखाने मान्छेहरूलाई चाहिँ किस्ताबन्दीमा नै हुने होइन सर, 5,00,000, 6,00,000, 7,00,000 राखेर पनि गाडी दिन सक्ने। योभन्दा अगाडि के गर्नुभएको थियो सर हजुरले? म सर ट्याक्सीमै व्यवसाय यस्तै उसमै गर्दै आएको चाहिँ सर लगभग 12-15 वर्ष भयो होला हजुर, तर म चाहिँ बाहिर गरिरहेको थिएँ, अब अहिले चाहिँ धनेश्वरमा जोडेर काम गरिरहेको छु हजुर। ए भन्नाले हजुरले ट्याक्सी यो व्यवसायमा लाग्नु भएको 12-13 वर्ष नै भइसक्यो? हजुर भइसक्यो हजुर। यदि नयाँ चाहिँ तपाईँको ट्याक्सी चाहिँ बेरोजगारी बसिराख्नु भएको छ भने हजुर ट्याक्सी किनेर स्वरोजगारी गर्न चाहनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब सर आफ्नै नेपालमा बसेर होइन सर राम्रै अब व्यवसाय गर्ने काम गर्नेहरूलाई राम्रै छ सर ट्याक्सी लाइनमा, अब उहाँहरूले चाहिँ गएर दुःख गऱ्यो भने राम्रै हुन्छ सर। जस मिहिनेत चाहिँ गर्नु पर्यो, मिहिनेत गर्नु पर्यो हजुर, मिहिनेत गर्नु पर्यो, खाली मुलुक जानु पर्दैन हजुर, यहीँ बसेर पनि गर्न सकिन्छ। भन्नाले कति चाहिँ हजुरहरूका चाहिँ लगानी गरेपछि ट्याक्सी पाउन सक्छ त उहाँले? अब हजुरहरूले उहाँले 5,00,000 माथि लगानी गरेमा हामीले सर 15, 16, 17, 18, 19 मोडलसम्म गाडी दिन सक्छौँ। हुन्छ सर, समय दिनुभयो यसको लागि धन्यवाद। हस् सर नमस्कार हजुर। हस् सर, आजको चाहिँ हामीले विशेष गरी चाहिँ फोकस हामीले ट्याक्सीमा नै गऱ्यौँ किनकि धेरै चाहिँ भ्युअर्सले पनि ट्याक्सीको चाहिँ इन्फर्मेसन चाहियो भने चाहिँ हामीलाई चाहिँ गुनासो गर्नुभएको थियो, आज ट्याक्सी नै हजुरले देखाउनु भयो होइन सर। अनि यो बाइक अरू पनि ट्याक्सी कुन कुन छ भन्नुभएको थियो सर? ट्याक्सी अहिले हामीसँग चाहिँ 2003-2023 इभी ट्याक्सीहरू पनि उपलब्ध छ। धेरैजना साथीहरूले चाहिँ मलाई चाहिँ प्राइभेटभन्दा पनि ट्याक्सीको भिडियो ल्याउनु पऱ्यो, देशमै बसेर स्वरोजगार गर्नु पऱ्यो, विदेश गएर आएको होइन, विदेशमा एकदम दुःख हुँदैछ, हामी आफ्नै देशमा चाहिँ रोजगार बन्न चाहन्छौँ, आफ्नै देशमा चाहिँ मिहिनेत गर्न चाहन्छौँ भनेर मलाई चाहिँ कल म्यासेज मेल गर्नुभएको थियो भने त्यसलाई नै मध्यनजर गरेर आज चाहिँ मैले सुरुवातमै ट्याक्सीको भिडियो लिएर आएर चाहिँ हजुरहरू पनि यदि बेरोजगार हुनुहुन्छ, विदेशमा गए दुःख आफ्नै देशमा गर्नुहुन्छ भने धनेश्वर अटोलाई सम्झाउन सक्नुहुन्छ। हजुरहरूसँग भएको डाउन पेमेन्ट 6,00,000, 7,00,000, 5,00,000 कति लाग्छ हजुरहरूसँग यदि पुरै पैसा छ भने पनि हजुरहरू आउन सक्नुहुन्छ, थोरै डाउन पेमेन्टमा पनि ट्याक्सी लिएर गएर आफ्नै देशमा चाहिँ
तो स्वरोजगार बड़ा स्वरोजगार मालिक बनने अवसर चाहे धनेश्वर अटो में मैं विगत लामो वर्षदी मैं लेकर आगे अज्ञा हजार निरंतर लेकर नहीं आने लेकर भी आगे हजार एक ताल भिजिट कर सर। अब कुछ कस्टमर ने टैक्सी किन चाहे में अथवा टेस्ट ड्राइव कर चाहे में हजार को छोटो लोकेशन र कन्टैक्ट नंबर भनदिस् न सर। लोकेशन चाहे अब हजार को धेरे जाना हम धनेश्वर अटो को लोकेशन यदि था नहीं हजार मध्य कोई नया पर्न भाग हम लोकेशन एक्जैक्ट लोकेशन चाहे काठमाडौं महानगरपालिक वार्ड नंबर 16 को वार्ड कार्यालय संगे अथवा बालाजू को भैली कुलिस्ट को अपोजिट में पर्चे हजूले गूगल मैप में गए हम धनेश्वर अटो मोबाइल सर्च कर हेन सकूँ वार्ड नंबर 16 को वार्ड कार्यालय संगे आने भाई हम धनेश्वर अटो मोबाइल हजार देखने सकूँ। अच्छा सर, दर्शक हजार को भैया स्टक गाड़ी को जानकारी दिन दीहाल्स को धीरे धीरे धन्यवाद। अंत्य में के भन्न चाहूँ सर? अंत्य में बर्खा को बेला हजार यदि बाइक स्कूटी में हिद्द हिड़ी रहने भाषा हमीसा सस्तों सस्तों में कार लेकर मैं आइसका छु हजर बाइक स्कूटी हमीला दिए हमीसा भैया सस्तों कार हजार लेकर जान सकूँ। मैं टैक्सी के विषय में तो हजार भनी नहीं हाँ हम भिडियो अंतिम समय हेरा हजार साथ दिया में हजार संपूर्ण संपूर्ण अथवा जानकारी केन्द्र यूट्यूब चैनल को सुनील सरला विशेष धन्यवाद दिदे हजार अहिले को लागि म बिदा हुन चाहन्छु। अर्को भिडियो लिएर फेरि चाँडै नै हजुरहरुमा आउने नै छु। हस्त, नमस्ते।